जे जे भन्दिनुस् भन्दिनुस् मेरो कमेन्ट इग्नोर गर्नुहुन्छ रे छैन मैले ब्याक कसैको दिन कमेन्ट दा ओके ओके हाम्रो सँग चाहिँ अब छिटै आउँदैछ है सरी स्टार्ट मलाई गर्नुहोस् रटाउँछु के साह्रो राम्री यार अरे थ्याङ्क यू सुभाष भाइको घर कता हो नि उसको घर चाहिँ पो के अरे बागलुङ पोखरा पोखरा ब्याग देऊ न यार हस् सबैजनाले ब्याग ब्याग मागिराख्नु भएको छ अहिले एकछिन पछाडि लाइभ सकेपछि म सबैजनालाई ब्याग समीक्षाको बहिनी हो हजुर अरे बहिनी जस्तो देखिन्छु खाजा खानुभयो मिस खाए त ए हो र खै त मलाई बागलुङ कता हो र सुभाषको घर अब त्यो त मलाई नि थाहा छैन युनिस अधिकारी के छ शर्मिलाजी भन्नुभएको छ हजुर एकदम ठिक माया के हो नबुझ्दै लाइन्छ लाए पछि बल्ल थाहा पाइन्छ दिदी माया बसेसी जिस्काना सजिलो हो माया बसेसी निस्काना गाह्रो भयो भिडियो लाइक दिलमा पसेसी गेम खेलिदिन्छु म ल 100 जना भने जितिदिनु पर्छ है सर्मी ल ठिक छ तिमी जितिहाल्छौ नि गेम ल सबैजनाले डबल ट्याप गरिदिनु होला है बेस्ट अफ लक योर न्यू प्रोजेक्ट भन्नुभएको छ हाम्रो युनिस अधिकारीजीले थ्याङ्क यू सो मच सन्चै छौ बहिनी भन्नुभएको छ प्रवेश नेपाली हजुर एकदम ठिक छु दाई हजुर के छ सबैजनाले डबल ट्याप गरेर अनि साथ छिट्टै आउँदैछ म पा एउटा दसैँको सँग आउँदैछ हाम्रो मरु शर्मिलाले होइन के गरे हाम्रो हामी दुईजनाले अभिनय गरेको छौँ र सिङ्गरमा चाहिँ खत्री सुभाष एन्ड समीक्षा अधिकारीले गीत गाउनु भएको छ अब छिट्टै अब 4-5 दिनमा रिलिज हुँदैछ सबैजनाले हेरेर माया गरिदिनु होला है हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न चाहिँ थ्री नबिर्सनु ब्रदर्स च्यानल सब्सक्राइब है गरिदिनु होला रिप्लाई है हेलो हेलो नमस्ते सबैजना नमस्ते है सुस्मिताजी हजुरलाई मैले फलो ब्याक दिएको छु ए हाम्रो प्यारस भाइ धेरै माया छ सबैजनाले ट्याप पनि गरिदिनु होला मलाई उताका हाम्रो शर्मिलाको फ्यानहरूलाई चाहिँ रुन्चे भन्नुभएको छ सो त्यही भएर रुन्चे चाहिँ नबनाइदिनु होला मलाई अनि तिमी चाहिँ इन्ड भएर गयौ अनि त्यस पछाडि हो के न्यू सङको नेम के चाहि के हो नि रे सुभाष भन्देऊ त न्यू सङ चाहिँ हाम्रो परदेशीलाई के को चाड के को पर्व भयो भन्ने त्यसको थेगो छ होइन सो अब आउँदैछ 2-4 दिनमा अब के भन्नु थाहा छैन अब थाना दिदीलाई के भन्नु अब थेगो भन्ने के थाहा समीक्षाको बहिनी जस्तो लाग्छ हो र मैले शर्मिला हेरिसके हो र हजुर तिमीलाई थेगो भन्ने थाहा नै होइन अब हाँस्छौ कि थाहा छैन त्यही भएर तिमीबाट अलिअलि सिक्दैछु नि त म थेगो भनेको त्यो गीतको टुक्का हुँदा अगाडि हुन्छ नि त्यही हो क्या कि ए एक टुक्का सुनाउँछु ल सबैजनालाई सुन्नु है ए उमेर छन्जेल अर्काको देशैमा फर्किँदा त फुल्छ केसरीमा परदेशीलाई के को चाडा के को पर्व भयो ए हाँसो खुसी खोज्दा खोज्दै आधा जीवन गयो हजुर आधा जीवन गयो ए हाँसो खुसी खोज्दा खोज्दै आधा जीवन गयो हजुर आधा जीवन गयो सुभाषलाई ल सोधेछ तपाईँले भन् गीतिकाले ल सुनाउँछ सुभाष सुन त मेरो दिदीले तपाईँ तिमीलाई सोध्नु छ अरे नमस्ते मैले नि सम्झेको है हजुरलाई धेरै धेरै म माया दिदी ए बहिनी होइन सबैजनालाई धेरै धेरै माया छ शर्मिलाको लाइभमा कुकाउनु भएको सबैजनाले हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला
हामी अब 4-5 दिनमा आउँदैछ हाम्रो एडिटको काम हुँदैछ, भिडियो फाइनल हुँदैछ, अब आउँछ छुट्टी। फोटो चेन्ज गरेको नचिन्ने इग्नोर गरिदिनु भएको छ, नचिन्ने आएको ए पारस भाइ, म चिन्छु किन नचिन्ने मेरो प्यारो भाइलाई, मैले क्लासमा पढाएको थिएन त्यही भएर हाई भन्नु छ। हेलो प्रतिमा, हेलो नमस्ते, प्रतिमाले फलो ब्याक दिन भन्नुभएको थियो दिदी, ल मैले हस् दादा भनिदिनु हुन्छ ओके। केटीको टुक्का गाउँ चाहिँ यसमा चाहिँ मोडल चाहिँ हाम्रो शर्मिलाले गर्नुभएको हा, अब छिटै आउँदैछ। खाजा खानुभयो दिदी? हजुर खाए। के अरे हामी सँगै नहुँदा पर्वमा तिमी उता म यता मर्ममा परदेशीको घर फर्किने मिति सर्दै गयो, ए फर्की आउने आशा आसमा आधा जीवन गयो हजुर आधा जीवन गयो, ए फर्की आउने आशा आसमा आधा जीवन गयो हजुर आधा जीवन गयो। शर्मिलाले मलाई हराउँछ नि त होइन, ठिकै छ हराउँदिन के हो पारा, यता फर्केर बोल न तिमी के उता उता यतै फर्केर बोलिराख दे, ए फर्की आउने आशा आसमा आधा जीवन गयो हजुर आधा जीवन गयो। गीत चाहिँ एकदमै मिठो बनेको हो होइन, कस्तो भयो एक्जाम मामा कस्तो हुने ठिकै भनौँ खै, ठिकै भयो होला। कता हुनुहुन्छ समीक्षा दिदी? अहिले काठमाडौँ हुनुहुन्छ है? फर्की आउने आशा आसमा आधा जीवन गयो हजुर आधा जीवन गयो। ओहो दर्शन दी भन्नुभएको छ, पारस पारस सिद्देलजी हजुर, सानो भाइ दिदीलाई ब्याक दिन सम्झाइदेऊ न ल भरे प्लिज रे, मलाई सम्झाइदेऊ न। भोलि नै हो एग्जाम छैन मामा, अब दुई एक दुई दिनमा। सरी 55 हेलो, हाम्रो शर्मिला दिदीलाई ब्याक दिनु ल, शर्मिला ब्याक देऊ रे है सबैजनालाई, ल फलो गरिदिनु होला शर्मिलाले, सबलाई ब्याक दिन्छु नि ढुक्क। नमस्ते हजुर भन्नुभएको छ, हजुर नमस्ते। समीक्षा दिदीलाई एड गर्न मिल्दैन अरे, मिल्छ किन नमिल्नु, हेलो हेलो हेलो। तिमी मेरो म तिम्रो बन्नु थियो हो, म चाहिँ अब छिटै बेगर्छु भन्ने थियो अग्लो भिरमा छु, कस्तो भयो एग्जाम दादा? एग्जाम ठिकै ठिकै भयो मेरा लागि, त्यही हाँसु किम्ती छ ए झाली कडा को मान्छेलाई बिर्सौ कसरी, मुटु भित्र बसेको मान्छेलाई बिर्सौ कसरी। कडा आउँदै अङ्कको नेम के हो रे, भन्देऊ त सुभाष। परदेशीको व्यथा है हाम्रो दसैँको गीत हो, अब छिट्टै आउँदैछ। प्लस टू सक्यो कि नाइले? सक्यो दाइ, प्लस टू सकेर ब्याचलर फर्स्ट इयर जोइन गरिसके। मलाई त अर्को जुनीमा ब्याग पनि नपाउने भए दिन्छु, सबैजनालाई ब्याग दिन्छु, सबैजनाले ब्याग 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 भन्नु हस् हुन्छ, म सबैजनालाई ब्याग दिने कोसिस गर्छु है। ला अहिले त म हार्ने भयो त, के हो यस्तो भएन, सबैजनालाई डबल ट्याप गरिदिनु होला है। हाम्रो शर्मिलाल जिताइदिनु, हेलो कविता के छ नमस्ते।
छोरी भाइ के छ भाइ, प्यारो भाइ, धेरै माया प्यारो भाइ, सबैजनालाई धेरै धेरै माया छ है। हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है सबैजनाले। सुभाषको ब्याग पाइँदैन हजुर, मेरो फ्रेन्ड हुनुहुन्छ। पढ्ने हो त म चाहिँ पिएनसी हो दाइ, तर क्यार्ना मया मारी छेव सानुले, क्यार्ना मया मारी छेव कियर्कै मन पारी छेव सानुले, कियर्कै मन पारी छेव। म सबैजनालाई ब्याग दिन्छु अहिले पछि है, सबैजनाले बरु अहिले डबल ट्याप गरिदिनु होला। रुँदा रुँदै लाइसके हार खाना खोलाम क्या हो, आँसुको कारखाना घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, हे पापी सहरमा मेरो माया हरायो। मम्मी नमस्ते। ल गाइजहरू सबैजना समीक्षा अधिकारीको मम्मीलाई हेर्नु होला है यहाँ पछाडि। बागलुङ कता हो र घर भन्दै हुनुहुन्छ? मेरो बागलुङ तिताङ हो है, मेरो घर छ। हाँसिरा चाहिँ हेलो वर्षा के छ, समीक्षा सिस कता हुनुहुन्छ? समीक्षा सिस अहिले काठमाडौँ हुनुहुन्छ है। मम्मी नमस्ते भन्नुभएको छ, मम्मीले उताबाट नमस्ते नमस्ते दिइरहनु हुन्छ, तल बस्दिनु त। ठिकै छ बाबु, सन्चै हुनुहुन्छ? विनर फेरि पनि खाजा खानुभयो हजुरले? हजुर शर्मिलाले त एक्लै एक्लै खायो भन्दै हुनुहुन्थ्यो कि? थापा डला गीत गाउनु त बाबु सुन्न पर्यो। हाम्रो मम्मी चाहिँ सुभाष खत्रीको एकदम फ्यान है। ल अब आउने गीत सुनाउँछ हाम्रो आमालाई एउटा ढुक्काई। सबले देख्ने धन पैसा नोटहरू, कसले बुझ्ने यो मनका छोटहरू, परदेशीलाई के को चाटा के को पर्व भयो, ए हाँसो खुसी खोज्दा खोज्दै आधा जीवन गयो हजुर, आधा जीवन गयो, ए हाँसो खुसी खोज्दा खोज्दै आधा जीवन गयो हजुर, आधा जीवन गयो। हामी चाहिँ छिट्टै आउँदैछौँ, एक गीतको म सबै मिला अनि मैले गरेँ होइन। सो सबैजनाले हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। एकदम राम्रो स्वर रहेछ बाबु। थ्याङ्क यू आन्टी। हेलो हेलो टु माइ लाइफ। अ मैले यता आन्टी लाइन देखाउनु रे। ए ल मम्मी यता आइदिनु पर्यो, अनिस छ त समीक्षाको मम्मीलाई हेर्नु पर्यो रे सबैजनाले। ल शर्मिला 6 गतेबाट कलेज ओपन छ है पिएनजी। अब यो हो र फर्स्ट इयरको ला पढ्छे म त कलेज छ रे। ल ल ठिक छ, केही भएन आन्टी। नमस्ते रे। नमस्ते। सबैजनाले डबल ट्याप गरिदिनु होला है। सन्चै छौ बहिनी, प्रतीक्षा अधिकारी दिदी हजुर नमस्ते। हरा हराइ गरिराखिन् हजुरलाई कस्तो छ? हेलो हेलो विवेक सापकोटा हेलो, सन्चै हुनुहुन्छ हजुर? एकदम ठिक छु। म भनी नोटिस आएको छ पिएनसीको पोस्टमा जवानी
तिमीलाई बोलेर मम्मीलाई मम्मी पनि सन्चै हुनुहुन्छ हजुर, ठिक छु अनि नमस्ते है आन्टी भन्नुभएको छ प्रतीक्षा दिदीले, मम्मी ढोक गरेर सबैजनाले नमस्ते र गाउनु बाबु गाउनु मम्मीलाई रमाइलो लागिरहेको छ ल। सामीलाई कुन गीत गाइदिउँ भन त गाउन एउटा गीत जुन गाए पनि वर्षाले आन्टी नमस्ते हे मलाई विदेश जान लाग्र छैन क्यार्छेउ हो त छेक्निन घर छैन कपालु कोरेर एकसरी जानी हो मायालाई छोडेर एकसरी जानी हो मायालाई छोडेर नमस्ते आन्टी नमस्ते कति राम्रो स्वर बाबु कति राम्रो हजुर म अहिले सबैजनालाई एकछिन पछाडि ब्याग दिन्छु नि है सबैजनाले ल डबल ट्याप गरिदिनुहोस् के भन्छिन् के भन्छिन् आउँदो आउँदै मङ्सिरमा बेगर छिन् भन म हामीजाबाट मम्मी मम्मीसँगै हुनुहुन्छ अरे हजुर हो समीक्षा दिजु होइन अरे होइन समीक्षा दिको आमा पनि गीत गाउनु न प्लिज अरे म पनि भेट ल भुनु भन्नुभएको छ खाना बनाउनु भयो हजुरले यिनलाई मोटिभ अनि धेरै अब काम गराउनु पर्यो हजुरले मोटिभ होइन भात पकाउने यसो हुन्छ नि केही होइन के अरे केही छैन जाऊ गर खाना पकाऊ भात खानु नि पर्दैन खान नि पर्दैन पकाउन नि पर्दैन राम्रो हो नि त्यो त ल एउटा राम्रो लोकगीत गाउनु त बाबु बाबा लोकगीत गाउन कुन गीत गाउनु थोरै माया गर्दिरहेछे धेरै जस्तो लाग्यो थोरै माया गर्दिरहेछे धेरै जस्तो लाग्यो हरिकैको नामको चिठी मेरै जस्तो लाग्यो भुल भयो मबाट ए भइगो सानो बोल्दिन बाता ओइ बोल्दिन बाता ए भइगो सानो बोल्दिन बाता ओइ बोल्दिन बाता प्रतीक्षा चबगाई नमस्ते आन्टी भन्नुभएको छ समीक्षा सिस्क समीक्षा सिस काठमाडौँ हुनुहुन्छ एक गीत चाहिँ हाम्रो समीक्षा लिएर मैले गएको हौँ एकचोटि सुन्नु भएको छैन भने हाम्रो मेरो लाड स्टुडियोमा छ सबैजना गरेर हेरिदिनु है अब हाम्रो एउटा नयाँ सङ्ग आउँदै छ छिट्टै हाम्रो थ्री ब्रदर्स अफिसियलबाट हाम्रो शर्मिलाले मोडल गर्नुभएको मैले गीत गाएको हो हाम्रो समीक्षाले नै गीत गाउनु भयो अनि छिट्टै आउँदैछौँ सो सबैजनालाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने पहिलेबाट अनि के छ आन्टी हजुरको खबर
सन्चै हुनुहुन्छ होला कि खै त अङ्कल कता जानुभयो त अनि अङ्कल खै जानु मम्मी बुवा सबै सन्चै हुनुहुन्छ हजुर यहाँ त एकदम ठिक छ हजुरले नि गीत गाउनु पर्यो भनेर यहाँ धेरैजनाले म्यासेज गरिरहनु भयो म त जान्दै जान्दै बाबु किन बोलेको हो र अरे किन नबोले बोलिरहेको छु कविता के छ हजुरको खबर माया मारेर भन्ने गीत गाउनु त कृष्ण म तिम्री राधा तिमी मेरो मुटुको आधा हो माया मारेर नजाऊ नानीर माया हो एक्लै पारेर केटाको चाहिँ बिर्सेछु अहिले के थियो अरे केटाको चाहिँ सुभाषजी हजुर हजुर सुस्मिता थापा हेलो नमस्ते सबैजनाले लाइभ सेयर पनि गरिदिनु है गर्नु होला हेलो अङ्कल के छ टुक्का भन त ल छिटो यस्तो राम्री छोरी पाउने बाबालाई नि यस्तो हेरौँ न प्लिज अरे घाम भन्दा नि जुने प्यारो रात भन्दा नि सानो कैसा प्यारो माया ल घाम भन्दा नि जुनेली रात प्यारो रात भन्दा नि सरिनु भएको साथ प्यारो मम्मीले पुरै कमेन्ट पढिराख्नु भएको समीक्षा दिदीको गीत गाउनु पर्यो अरे मैले टुक्का होइन बिर्से घाम भन्दा नि त्यही हो क्या टुक्का घाम भन्दा नि जुनेली रात प्यारो हो रात भन्दा नि सानो कै साथ प्यारो हो माया मारेर नजाऊ नानीर माया हो एक्लै पारेर हजुर घाम भन्दा नि जुनेली रातो प्यारो हो जुन भन्दा नि मायाको साथ प्यारो हो माया मारेर नजाऊ साउन्ड आएन पारे के के पढ्थ्यो शर्मिला र समीक्षा के हो नेटै गयो त तिम सुभाषको मेरो नेट गयो त के अरे शर्मिला गए लीला कति